अघि बढ्नु तिमी सधैँ सोचिहेर आफ्नो बारे तिमीलाई जिताउन खोज्दा कयौँ पटक म त हारे कहिलेकाहीँ हाम्रो बारे सोध्ने गर्छ साथीभाइले बिस्तारी टाढा हुँदै एक्कासी उनी बोल्न छाड्दै पाँच वर्ष यो गेममा खेल मैले यो खेलिसकेँ आए सिधै यहाँ स्याङ्जाबाट अभि फ्लो मेरो परिचय फाइनली भालु पहाडको पुल गाइज भालु पहाडमा भालु चाहिँ बन्नै पर्छ नि त भालु त छ गाइज है तपाईँहरू पनि आउनु होला फोटो खिच्नको लागि सबैजनालाई मनदेखि नै सम्झना छ आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु गाइज है आज चाहिँ डे टू हिजो चाहिँ डरो सुत्यो ढाड दुखेर यस्तो गाह्रो भएको कि स्कुटरमा आउँदाखेरि अनि प्लस दाँत पनि दुखेको कि राति दाँत दुखेर आत्तेर अहिले चाहिँ एकदम ठिक छु गाइज है मैले ब्लग गर्नेखेरि यहाँ ठ्याक्क ब्लग सुरु गर्ने पोइन्ट हो नि त यो फेरि अविनाशको घर रुम यता भयो मैले चाहिँ जहिले पनि यहीँबाट गर्छु नि त यहाँबाट यस्तो दामी देखिन्छ कि घरहरू पनि देख्न सक्नुहुन्छ है यो चाहिँ विदेशीहरूले गराउनु भएको घर पहिला भन्ने सुनेको हो अविनाशले त्यही भन्दै थियो अविनाश चाहिँ भित्र छ म भित्र जाँदैछु गाइज है अविनाशसँग कुरा गर्नु पऱ्यो नि होइन हिजोको ब्लगमा त्यति देखाउन पाएन अविनाश के छ गुड मर्निङ है ल हाम्रो भग्गुको चाहिँ रुममा देख्न सक्नुहुन्छ एक्वेरियममा माछाहरू अहिले नयाँ पारेको बच्चाहरू भग्गु है आमामामा यताखेरि हाम्रो अविनाशको यहाँ चाहिँ टक्क बिटर लगाएर ऱ्यापहरू हसल गर्ने ठाउँ होइन राम्रो भइरहेछ जे हाम्रो अविनाशको केही भनिदियो नि त ल सिजन ब्लग्सको ब्लगमा सही हो सही हो हाम्रो दोस्तको चाहिँ हातमा ट्याटु छ तपाईँहरूले ख्याल गर्नुभएछ कि भएन है मैले पहिल्यै पनि यो कुरा गर्छु भनेर भनेको थिएँ भन्नै पाइरहेको थिएन अनि मिनिङफुल ट्याटु गाइज है यत्तिकै हानेको नि यस्तो मनसुनी ट्याटु छ म तपाईँहरूलाई देखाउँछु है ल भक्कु देखाइदेऊ त ल सर तिमीले आफैले बुझाइदेऊ न तपाईँहरूलाई कस्तो लाग्ला यो हेर्दाखेरि यत्तिकै हाने जस्तो हुन्छ नि त भन्नु खोजेको के होला भन्ने हुन्छ नि त टाइपको यस्तोभन्दा अलि राम्रो ट्याटु हाने गयो हुन्थ्यो जस्तो लाग्छ होला तर यसको एकदम धेरै मिनिङ छ गाइज है ल भन्थ्यो सर र ल सर डियर मम है मम्मीको लागि एभ्रिथिङ एभ्रिथिङ यु डिड वाज वर्थ इट अनि सही हो सही हो सही हो यो चाहिँ अब एउटा मङ्क र एउटा सोझो उस हो कि बुझेन मङ्क भन्ने मङ्क टाइपको अनि यताको यो चाहिँ यस्तो दामी छ नि यो चाहिँ प्रत्येकको लाइफमा हुन्छ पनि जस्तो लाग्छ है तर अविनाशले मलाई पनि ट्याटु हान्न एकदम रहर छ तर अहिले बिस्तारै पछिको क्रममा हान्ने कुरा ल यो देखाइदेऊ नि त ल यो चाहिँ ट्रस्ट नो बारी है कसैलाई आइएम फाइन ट्रस्ट नो बारी सही हो तलको हेरी यो चाहिँ हेरी कुल आइएम डेड मरेर गएपछि हेरिन्छ नि त सही हो सही हो भोलि बिहान अनि भोलि बिहान यो ट्याटु हेर्दाखेरि पनि होइन मान्छेले अब हेर्दाखेरि के हानेको होला अलि राम्रो हानेको भए हुन्थ्यो भने तर ट्याटु भनेको गाइज यस्तै मिनिङफुल हुनपर्छ है यो चाहिँ जसले यसरी अब हामीले यसरी हेर्दा के होला हातमा जस्तो लाग्छ तर यहाँ भित्र गइसकेपछि गहिराईमा धेरै कुरा छ गाइज है त्यस अविनाश राम्रो असल राम्रो भइरहेछ नि है ल अब माया देखाइदिइराख्नु पर्छ सही सही हाम्रो अविनाशको ल एक एक पोइन्ट एक टुक्का सुन्न पऱ्यो ल लभ इज गन हाम्रो सबै हाम्रो भक्कु फ्यामिलीदेखि लिएर सबैजनाले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ गाइज है लभ इज गनको ल सुरुको एक टुक्का हान्दिनु पऱ्यो ल अघि बढ्नु तिमी सधैँ सोचिहेर आफ्नो बारे तिमीलाई जिताउन खोज्दा कयौँ पटक म त हारे कहिलेकाहीँ हाम्रो बारे सोध्ने गर्छ साथीभाइले बिस्तारी टाढा हुँदै एक्कासी उनी बोल्न छाड्दै नबोल्या तिमीसँग भएछ वर्ष आज कहाँ गयो तिम्रो कसम दिन्छु भन्थ्यौ त साथ देखेको सबै सपना फिलिङको सबै याद बिर्सन खोज्दा पनि तिम्रो यादले सताइरहन्छ सही हो बाबु यस्तो दामी छ कि गीत है अघि बढ्नु मलाई त कन्ठै सके गाइज है यो धेरैजनालाई कन्ठ नै छ होला यो गीत सुन्नुभएकोले सुन्नुभएको छैन भने पनि सुन्नु होला गाइज है यस्तो मन छुने गीत छ है अब हाम्रो अविनाशको आज भनेको त्यस्तै त्यस्तै भयो अब गीत आज स्टुडियो जाने भन्ने कुरा गरेको थिएँ क्या दोस्त मैले हिजो अब अविनाशको पनि हल्का फुल्का काम अनि बिटहरू पनि चुज गर्नु पऱ्यो नि त कुन चाहिँ राम्रो हुन्छ भनेर त्यो कारणले गर्दाखेरि आज चाहिँ क्यान्सल भयो गाइज है ल अब त्यसको पनि एउटा टुक्का सुन्नुपर्छ गाइज यस्तो दामी छ हिजो बेलुका पनि यस्तो हल्का सुनेको थियौँ हामीले ल एक पोइन्ट जाओस् ल दोस्त आउनभन्दा अगाडि नै सिजन ब्लग्सकोमा
5 वर्ष यो गेममा खेल मैले यो खेलिसके आई सिधै यहाँ स्याङ्जाबाट अभिफ्लो मेरो परिचय एक वर्ष बस्यो अन्डरग्राउन्ड हसल मैले सधैँ गरिरखे खुट्टा तार्ने यहाँ कति कति सर्पो जस्तो भनी डसिरहे सही हो गाइज यस्तो दामी छ गाइज अबको गीत चाहिँ हाम्रो अविनाशको यही आउँदैछ यस्तो दामी छ तपाईँहरूले पनि अभिफ्लो है सर्च गर्नु होला हेर्नु होला है हेर्नु भएको छैन भनेदेखि नयाँ हुनुहुन्छ भनेदेखि है हेर्नु होला यस्तो दामी दामी गीत छ पहिल्यैदेखिको है एकदम हसल गर्ने मान्छे हाम्रो अविनाश राम्रो भइरहेछ ल बेस्ट विशेष भन्न चाहन्छु नयाँ गीतको लागि मजा आयो गाइज आनन्द भयो डरो खाना खाइयो है अनि अलिचिन रेस्ट पनि गरेँ खास त म एक दुई दिन बस्ने तरिकाले आएको थिएँ नि त रविनको छुट्टी बढ्छ होला भनेको एक महिना बढाउनु जस्तो कुरा गरेको थिएँ आखिरीमा छुट्टी नै बढेन छ कि गाइज है भोलि बिहान हिँड्न पर्ने भएछ नि अब सँगै आएको नि त त्यही भएर सँगै नै फर्किनु पऱ्यो नि त नतखेरि गाडी चढेर जानुपर्छ रविन दोस्त त्यस्तो काम गर्ने कुरा भएन नि त बरु एक दिन नघुमेर केही भएन अब नेक्स्ट टाइम आइहालिन्छ नि त पोखरा त्यही भएर हामी चाहिँ निस्किने कुरा भयो म त रेडी भइसकेँ गाइज है अब जुत्ता लाउन बाँकी छ चप्पल हेर्नु न कति राम्रो अविनाशको खालि यही चप्पल हो कि आउँदाखेरि लाउने है यस्तो मजा लाउँछ कि यो चप्पल लाउन मलाई अब त्यही नै यो बस्न मन थियो घुम्न पनि डेन्जर नै मन थियो मामुको पनि स्कुटर लिएर आएको मामुलाई अफिस जान पनि चाहिन्छ है अब झन् आन्टीसँग जाने कुरा भएन मेरो बाइक चलाउन सक्नुहुन्न मामुले त्यही भएर जानै पर्ने भयो गाइज है नरमाइलो लागिरहेछ झन् एक दुई दिन बसेर अविनाशको पनि गीत रेकर्ड गरेर जाने भन्ने कुरा भइरहेको थियो यस्तै भयो गाइज अब निस्किन पर्छ के गर्नु त नि होइन अब जान्छौँ रमाइलो गर्दै गर्दै आज घुम्दै घुम्दै जानुपर्छ भालु पाहाडतिर त्यही नै हो ल भक्कु ल राम्रोसँग गीत छिटै सुन्न पाऊँ हाम्रो भग्गुको हाम्रो बिन्देश दाजु ठ्याक्कै आउने हामी जाने भयो क्या है ल पर्सितिर म मिल्यो भनेदेखि आउँछु दाजु दाजु पनि दुई चार दिन बस्ने तरिकाले आउनुपर्छ ल अविनाश है ल ल ल ल दाजु है ल मामा सिट तातेर पानी नै पर्दैन के गाइज ओहो नुन खाएको कुखुरा जस्तो झोक्राउने भयो है भग्गु अब त्यसै माथि स्कुटरमा अब गुर्र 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 अब उकालो छोरेबाट मासतिरको बाटो कसरी जाने ओहो आज चाहिँ सर र भालु पाहाड घुम्दै जानुपर्छ गाइज रमाइलो भयो जियोस् रमाइलो त के भन्ने काम गरियो अब रबिन पनि अब जानै पर्ने भयो नि त त्यही भएर ल अब भोलि जाने भएपछि भेट हुन्छ हुन्न ह्याभ अ सेफ जर्नी दोस्त राम्रोसँग जाऊ सम्झिँदै गर सम्झिन्छौ नि ल त सही हो त्यही त हुने त्यही गाह्रो के भेट्ने बेलामा रमाइलो छुट्टिने बेलामा कस्तो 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 हुने के गाइज कता पाइयो र त मास्क यहीँ जाऊ न त ल मास्क लिएर आऊ मलाई चाहिँदैन मेरो त चस्मा अब चस्मा लगाउनु पर्छ हिजो चस्मै नलाइकन चलाएको सबै धुलो भयो गाइज अब त चस्मा लगाएर चलाउनु पर्छ पर्छ ओहो अल्लीछिन बस्दाखेरि पनि कस्तो गर्नुभएको पानी त खाएरै जाम साथी यार पानी नआइकन सकेला जस्तो छैन ओहो के बिधि गर्मी हो आमामामामामा यस्तो मजा भएको पानी खाएको त चिसो पानी खाएको त है लिएर हिँड फाल्न पर्दैन मास्क लगाऊ नि त पहिला मास्क ठुलो भएर त होला नि गाँठो पार्न परेको हो गाह्रो छ के ठुल्ठुलो पनि ठुलो भएर पनि सुख छैन गाइज है फेस सानो भएर पनि सुख छैन केही कुरा एडजस्ट हुनै गाह्रो धुलो खान रेडी हो अब धुलो खान रेडी शीतल हुन्छ साधनमा नहिँडिकन यसो रोकियो भने त के को सकिने हो सकिन्न गाइज आमामामा पानी पर्दै हुन्थ्यो म त डेन्जर नै आत्तिन लाग्छु अहिले त पानी नहुन पर्दै हुन्थ्यो नि एक दिन दुई दिन पर्दै हुन्थ्यो बरु आनन्द हाइसुक्क हुन्थ्यो गाइज गर्मीमा पोखरा आउँदाखेरि कहिले पनि राम्रोसँग घुम्न पाइँदैन कि किनभनेदेखि काम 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 पर्छ नि त अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ घुम्न पर्छ अब त्यति नै भन्नु पऱ्यो गाइज है बाबालाई पनि भेटेन अहिले आउँदाखेरि बाबा पनि अब काममा काममा हुनुहुन्छ होला प्याराग्लाइडिङको कोर्स सकियो होइन नि त हाम्रो बाबाको अनि आज सारङकोटतिर भेट्न जानुपर्छ कि बाबालाई भनेको बाबाको ट्रेनिङ चलिरहेको रहेछ त्यही भएर अनि गएन अब त्यस्तै भयो रबिन पनि अब गएर ब्यागहरू प्याक गर्नु पऱ्यो अब मिलाउनु पर्छ गाइज अब अलि दिनमा आउँछु होला फेरि पोखरा टोटल्ली घुम्ने तरिकाले आउने भन्यो त्यस्तै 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 हुने क्या अब फेरि बर्खा लाउँछ सियोहरू अब असार अहिले असार होइन र
असार है असार लाइसक्यो असार साउनको झरी भने खै खडेरी लाइरहेछ गाइज अहिले मौसम परिवर्तन भइसक्यो क्या एकदम के भयो कि वातावरणले गर्दा नि होला नि पोल्युसन पनि त्यस्तै छ है धुवा धुलोको कारणले गर्दा वन जङ्गलहरू नाश भइरहेछ त्यो कारणले गर्दाखेरि पनि अलि वातावरणमा धेरै असर परिरहेछ अब त्यस्तै हो गाह्रो छ गाइज गाह्रो छ यति हो गाइज स्पिड देख्न सक्नुहुन्छ फुल रेस भनेको यी यति हो यतिमा अब जतिसम्म पुगिन्छ होइन आनन्द त्यही हो टाइममा निस्केछौँ बिस्तारै बिस्तारै जानुपर्छ नि त ओभरटेक गर्न पनि सकिँदैन त्यही भएर आनन्द फुल एक्सिलेटरमा फुल रेसमा तर स्लो तरिकाले जाने भइयो क्या आज आज हिजो होइन तपाईँहरू वालिङ टु पोखरा गर्दै हुनुहुन्छ भने यो भालुपाडबाट यो साइडतिर चाहिँ अलि ख्याल गर्नु होला है किनभनेदेखि बाटोमा गिग्रानहरू छ गाइज है एकदम लुट्ने चान्स एकदम धेरै हुन्छ हिजोको भ्लगमा पनि भनेको थिएँ है यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो नि त लोटियो अन्त लोटिहाल्यो नि यस्तोमा लोटियो अन्त बरु त्यो माटोमा कच्ची बाटोमा गुल्टीहरू केही पनि हुँदैन गाइज यहाँ गुल्टी अन्त सकियो क्या यो सबै शरीरको चिया चिया हुन्छ यो गिटी गिटीले अन्त मेन रोडको उसले गर्दाखेरि त सम्झिँदा नि जिरिङ्ग जिरिङ्ग हुन्छ अब बेलुकासम्म पुगे हुन्छ नि त आनन्द आज चाहिँ भालुपाड सरेर घुमेर जानुपर्छ ओहो शरीर पनि दुखेको एकछिन रेस्ट पनि हुन्छ यस्तो बनाउँछ क्या शरीर दुखेर ओहो अहिले चाहिँ पहिला अन्त धेरै राम्रो भइसक्यो रहेछ टेका टेका पनि ट्याक्कै हिँड्नको लागि पनि आनन्दको हेर्न न म चाहिँ धेरै नै भयो एकपल्ट मामुसँग गएको थिएँ पहिले एक्सिडेन्ट हुँदाखेरि मामुको काम पर पोखरा आएको थिएँ बाबा छोरा त्यतिखेर आउँदाखेरि चाहिँ यस्तो थिएन होला सायद म त्यस्तै जस्तो मान्छु कि देख्न सक्नुहुन्छ यस्तरी पुल पारीबाट ठ्याक्क उहाँ अहिले चाहिँ भालुको ठ्याक्क एउटा मूर्ति छ क्या यस्तो ट्याक्क बसेको भालुहरू थियो अरे क्या गाइस पहिला त्यही भएर भालु पाहाड राखेको तेरो मूर्ति पनि बन्यो सरेर जानुपर्छ मैले पहिल्यै पनि सोचेको कि भ्लग गर्नुभन्दा पहिल्यै पनि भ्लग गर्ने तरिकाले मेरै बाइक लिएर पहिला त मेरो मोडिफाई थियो नि त बाइक त्यही बाइक लिएर आउँछु भन्ने सोचिरहेको थिएँ कि भालु पाहाड है त्यही ल्याएर यतातिर पार्किङमा राखेर साइडतिर टक्क आउनुपर्छ भन्ने सोचिरहेको थिएँ तर आज फाइनल्ली है भ्लग गरेको पाँच महिना छ महिना साढे पाँच महिना छ महिनापछि फाइनल्ली इन भालु पाहाडको पुल गाइज नलाउ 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 साथी मलाई अस्ति केटाहरूले चिउरीमा हल्लाइदिएर यस्तो डल्लाइराखेको यस्तो छेउछेउ छेउ यस्तो सामग्री पहिला चाहिँ हामी यता मासतिर जान्छौँ आएको बेलामा सबै टोटल्ली घुमौँ भन्ने तरिकाले क्या अब हाम्रो लाउरे पनि आउँछ कहिले हो होइन एउटा यादगार मेमोरी होस् न होइन रविन्द हो नि यता हेर न एकपालि राम्रो मान्छेहरूले यिनलाई अलिक क्यामरादेखि रोक्छ गाइज है क्यामरादेखि त्यो हुन्न हुन्न गर्न हुन्न त्यही भएर यिनलाई मैले धेरै कुराहरूमा हाइटमा राखिरहेको हुन्छु धेरै देखाउँदिनँ क्या रविन्द दोस्तलाई अलिक क्यामरादेखि डर लाग्छ अरे कि क्यामराको यो दुइटा क्यामरा देखेपछि यो क्यामराको लोगो भन्नाले क्यामरा देखेपछि डर लाउँछ अरे क्या त्यही भन्छन् क्या दोस्तले आइफोनदेखि हेर्नु न कस्तो दामी मौसममा आइएछ ठिक भयो क्या एकदम ठिक टाइममा हिँड्ने छ क्या हामी थाकिसक्यो कति उकालो हिँड्दा थाकिसकिन्छ ल ठ्याक्क हामी अहिले बाहुनथानको अरे भालुपाडको ठ्याक्क डाँडामा छौँ गाइज है देख्न सक्नुहुन्छ ओहो सही अहिले उता भालु भएको ठाउँमा पनि जान्छौँ पहिला चाहिँ यो टपमा भनेर खास यो ठाउँलाई नै होला है सायद यो डाँडालाई नै होला सायद भालुपाड भन्ने यो डाँडालाई हो कि त्यो डाँडालाई हो तर माथिको हो कि मलाई त यो हो जस्तो भालुपाड भने त्यहाँबाट आउँदाखेरि यो हो जस्तो लाग्छ कि तर जुन भए पनि यो ठाउँ चाहिँ भालुपाड हो गाइज है रेलिङ सेलिङ हालेर है यति भए पनि यस्तो दामी देखेको कि तर यो ठाउँ चाहिँ बन्दै बन्ने ठाउँ हो गाइज भन्यो दामी भएको कि लास्ट इन्डिङ चाहिँ यहीँसम्म हैछ ओहो चिच्याउनै पर्छ एकपालि होइन यस्तो डाँडामा आएपछि त एक त चिच्याउनै पऱ्यो नि गाइज होइन रमाइलो छ गाइज जिन्दगी धेरै रमाइलो छ त्यति भन्न चाहन्छ कहिलेकाहीँ मुड अफ हुन्छ भनेर नराम्रो तरिकाले सोच्ने होइन यस्तो मिठो हावा लाग्यो फ्रेस भयो गाइज आमा हो त पानीको छोरा पनि चिन्न लाग्छ
अब भालु भएको ठाउँमा जान्छ अनि घर जानुपर्छ अलि ढिलो पनि उसलाई चाहिँ पानी पर्छ नि अनि ढिलो भन्दा पनि आनन्द भएको आइयो हाम्रो भालु पाहाडको भालु भएको ठाउँमा आइयो गाइस देख्न सक्नुहुन्छ मभन्दा ठुलो रहेछ नि त भनिदिएँ क्या हजुर देख्न सक्नुहुन्छ है यतिले गर्दा पनि धेरै राम्रो देखिएछ जस यो भनेको एउटा निशानी जस्तो हो नि त भालु पाहाडमा भालु चाहिँ बन्नै पर्छ नि त भालु छ गाइस है तपाईँहरू पनि आउनु होला फोटो खिच्नको लागि हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तो गरेको अब धेरै टाइम भुल्ने कुरा हुन्न हामी फेरि अब झापझुप गरेर निस्किन नि पर्छ एक दुई कपी फोटो नि हान्नु पऱ्यो भालुसँग यस्तरी बसेर त होइन रविन मजा आयो गाइस फोटो सोटो पनि हान्ने रविनले त हानेन मैले चाहिँ हाने यता मासतिर चाहिँ गएन अहिलेको लागि त्यहाँसम्म हुन त पुगेर आउन ल ठ्याक्क यहाँसम्म यो मात्रै मिसिङ हुन्छ नि त फेरि ल पानी पर्न लायो अब त्यही अघिसम्म पानी पर्दै हुन्थ्यो जस्तो भएको थियो अब फेरि रुजिनी हो कि भन्ने टेन्सन क्या तर यस्तो मिठो हावा चलेको मजा आयो गाइस अब जानुपर्छ तपाईँहरू चाहिँ भालु पाहाडको बाटो हिँड्दै हुनुहुन्छ भनेदेखि मिस गर्न नहुने कुरा चाहिँ यहाँ भालु पाहाड घुम्नलाई प्लस हाम्रो दिदीको हातको चटपटानालाई ल एउटा सायरी पनि सुन्नलाई त्यसपछि तपाईँहरू आउँदै हुनुहुन्छ भने दिदीको सायरी चाहिँ सुन्नु होला आफै अटोमेटिक भनिदिनुहुन्छ राइमको राइम त्यही पनि ल भनिदिनु न त एक सायरी सही के भन्छ अरे हजुरले यस्तो यो सायरीहरू ठाउँको ठाउँ मिलाइदिनुहुन्छ नि है मिलाइदिनुहुन्छ नि ल ल मेरो सिजनको नाममा पनि एउटा सायरी भनिदिनु न ए सही हो सही हो चटपठानु पर्ने हुन्छ गाइज है दामी भनिदिनु भयो त दिदीले तपाईँहरू पनि मिस नगर्नु होला यहाँ आउँदै हुनुहुन्छ भनेदेखि ल रविनको पनि भनिदिनु रे रविनको ल एक मिलाएर भनिदिइहाल्नु ल आम्मा सही ल चटपट खानुपर्छ गाइज है हेर्नु न देख्दाखेरि पनि आम्मा ल दिदी बस्नु है मिठो खुवाउनु भयो बस साथी ओहो आनन्द भएको डुमुक्क भयो अघि भर्खरै खाना खाएर हिँडे जस्तो भएको थियो चटपट फेरि यहाँको फेरि मिस गर्नै नहुने यस्तो मिठो लाउँछ कि गाइज है मैले त्यति चटपट पनि खाँदिनँ खाना चाहिँ तर यहाँको चटपटले चाहिँ चटपट खान पर्छ है भन्ने टाइपको हुने के त्यति मिठो हुन्छ क्या यहाँको चटपट मजा आयो पानी पनि परेन फेरि है के भएको पानी पर्नै सकिरहेको छैन गाइस भिडभाड छ त आज त स्याङ्जा बजार त ठ्याक्कै छुट्टी हुने बेलामा 4 बजी स्याङ्जा 2:30 बजी हिँडेको गाइस हामी भालु पाहाडमा अलिछिन भुलियो जस ठिकै हो हामी टाइममा नत्र 4-5 बजीतिर 4 बजीतिर जान्छौँ के अरे भनेको भएदेखि त्यत्तिकै हुन्थ्यो कि साधन पनि त्यस्तै छ नि त हाम्रो यो दिन सम्झिँदा पनि ओहो कसरी जान्थेँ गाइस म स्कुल यसको पनि छुट्टै कहानी छ म पछि भन्छु आइयो रविनको घरमा आइयो नमस्ते आन्टी नमस्ते ल होइन अहिले कल गर न निस्क्यौ भनेदेखि है जान्छु कि म घर गएर पहिला फ्रेस हुन्छु ल रविन आन्टी गएँ है रविनको मम्मी जानु पऱ्यो गाइस राम्बा छ है रविनलाई छोड्दे अब घर जानुपर्छ मलाई त डेन्जर थकै लाग्छ कि शरीर जति दुखेर आमामा रमाइलो गर्दै कुराकानी गर्दै गर्दै आयो दाजुभाइ भोलितिर जान्छन् होला रविन पनि नरमाइलो लाग्ने कि है गाइस सँगै हिँड्दासम्म रमाइलो ओहो आफ्नो घरतिरको भाइब छुट्टै छ नि गाइस होइन जेस टाइममा नै आइयो यति भएपछि घरमा गाली पनि खाइँदैन नि त माउलाई साधन चाहियो होला बिचरा मैले साधन लिएर हिँडेर है घर पनि आइसकेँ है आजको दिन पनि जेस यसरी नै बित्यो स्कुटरमा हिँडेको भएर शरीर जति सबै दुखेर गाइज अब रेस्ट गर्नुपर्ने हुन्छ भालु पाहाड घुम्यो है अब भ्लग गर्ने तरिकाले गर्थेन नि त क्या खुसी लाग्यो कि जहिले पनि पस्छु भने त्यत्तिकै हुने नि त अहिले चाहिँ रमाइलो तरिकाले घुमेर फोटो सोटो खिचेर आइयो गाइज है अब त्यति नै भन्न चाहन्छु अनि हाम्रो अविरल भाइलाई चाहिँ एकदम धेरै मनदेखि नै सम्झना छ सिजन भ्लगको तर्फबाट अब रेस्ट गर्नुपर्ने हुन्छ थकै डेन्जर थकै लाग्छ गाइस है त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्नु पर्ने छ त्यो पनि भनिदिनु होला
आफ्नो ख्याल राख्नुस् अरू भन्दा पनि खुसी भएर बस्नुस्। जय नेपाल।